आजको यस भिडियो प्रोभिजनल सर्टिफिकेटसँग रिलेटेड रहनेछ। यो भिडियो केही लामो पनि हुनसक्छ, 15-20 मिनट जतिको हुनसक्छ। यो पुरै 15-20 मिनटको यो भिडियोमा म तपाईँलाई चाहिँ प्रोभिजनल सम्बन्धी पुरै कुराहरू भन्नेछु। त्यसैले यो भिडियो कृपया सुरुदेखि लास्टसम्ममा हेर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। साथीहरू, मैले आजभन्दा केही महिना अगाडि ट्रान्सक्रिप्टसँग रिलेटेड दुईवटा भिडियो बनाएको थिएँ। यो उक्त एउटा भिडियो भने ट्रान्सक्रिप्टको फर्म कसरी भर्ने लाइभ फर्म भनेर मैले देखाएको थिएँ एउटा भिडियो भने। अर्को भिडियोमा चाहिँ प्रोसेस के छ, के डकुमेन्टहरू चाहिन्छ, कहाँ कहाँ गएर भर्ने, होइन कति नम्बर कोठामा जाने, कति दिन लाग्छ भनेर भनेको थिएँ। दुईवटा भिडियो बनाएको थिएँ ट्रान्सक्रिप्टको। तपाईँहरू धेरै रुचाउनु भएको छ यो भिडियो, यसको लागि धेरै धेरै धन्यवाद। र दुवै भिडियोमा मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो ट्रान्सक्रिप्टको बारेमा त भयो सर, अब प्रोभिजनल माइग्रेसन सर्टिफिकेट पनि कसरी निकाल्ने त्यसको बारेमा भिडियो बनाउनुहोस् भनेर धेरै धेरैजनाले कमेन्ट गर्नुभएको थियो। त्यसैले आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो लिएर आएको छु प्रोभिजनल सर्टिफिकेटको बारेमा। तपाईँहरूलाई म भन्ने मात्रै नभए म तपाईँहरूलाई मैले ट्युमा गएर इभन तपाईँहरूलाई यो भिडियो बनाउनको लागि भनेर मैले प्रोभिजनलको फर्म भाउचरहरू पनि लिएर आएर लाइभ देखाउनको लागि चाहिँ मैले लिएर आएको छु तपाईँहरूको लागि। त्यसैले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेकी लर्निङ अब युट्युब च्यानलमा। यस च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै पढाइ सम्बन्धी ज्ञानहरू, नेपालको सेयर बजार सम्बन्धी ज्ञानहरू, एक्सेल सम्बन्धी ज्ञानहरू, साथै त्रिभुवन विश्वविद्यालयका विभिन्न नोटिस तथा विभिन्न शिक्षा सम्बन्धित ज्ञान तथा नोटिसहरू तपाईँहरूले एउटै च्यानल मार्फत मेरा भिडियोहरू मार्फत प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मेरो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, अब आज भने ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। सर्वप्रथम साथीहरू, म तपाईँहरूलाई आज यस भिडियोमा प्रोभिजनल सर्टिफिकेटको बारेमा, प्रोभिजनल सर्टिफिकेट भनेको के हो, यो प्रोभिजनल सर्टिफिकेट किन चाहिन्छ र यो फर्म कसरी भर्ने, प्रोभिजनल सर्टिफिकेटको फर्म मैले फर्म पनि लिएर आएको छु, भाउचर पनि लिएर आएको छु, पुरै लाइभ देखाउने छु तपाईँहरूलाई फिल गरेर, र प्रोभिजनल सर्टिफिकेट भर्नलाई के कतिको फी लाग्छ, फीहरू लाग्छ, चार्ज कति लाग्छ, पैसा कति लाग्छ, र प्रोभिजनल सर्टिफिकेट भर्ने बेलामा के डकुमेन्ट तपाईँहरूले लिएर जानुपर्छ, के डकुमेन्ट चाहिन्छ, डकुमेन्ट भरि फर्म भरिसकेपछि कति नम्बरको कोठामा गएर हामीले फर्म बुझाउने, कतिवटा कोठाहरूमा जानुपर्छ, एउटा या दुईवटा तिनवटा कतिवटामा जानुपर्छ, र फर्म बुझाइसकेपछि कति दिनपछि प्रोभिजनल सर्टिफिकेट आउँछ, र कुन केसमा चाहिँ प्रोभिजनल सर्टिफिकेट तपाईँहरूलाई चाहिँदैन, होइन, यो 7-8 प्रश्नहरूको जवाब चाहिँ म तपाईँहरूलाई यसै भिडियो मार्फत दिनेछु। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला साथीहरू। सर्वप्रथम अब जाउँ पहिलो क्वेसनतर्फ, प्रोभिजनल सर्टिफिकेट भनेको के हो र यो किन बनाउनुपर्छ। साथीहरू, प्रोभिजनल सर्टिफिकेट भनेको जस्तै तपाईँहरूले ब्याचलर पास गर्नुभयो भने तपाईँहरूको कन्भोकेसन हुनलाई 1 साल जति लाग्छ। कन्भोकेसन भएको बेलामा तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालयले कन्भोकेसन सर्टिफिकेट दिइन्छ त्यहाँनिर, जसलाई डिग्री सर्टिफिकेट भनेर पनि भनिन्छ। तपाईँले मेरो कन्भोकेसनको पनि मैले तपाईँहरूलाई एउटा फोटो देखाएँ यहाँनिर, त्यो फोटोमा हेर्न सक्नुहुन्छ। यस्तो एउटा सर्टिफिकेट दिन्छ त्रिभुवन विश्वविद्यालयले। त्यो कन्भोकेसन सर्टिफिकेट आउन चाहिँ 1 साल जति लाग्छ, किनकि तपाईँले अहिले पास गर्नुभयो भने ब्याचलर सबै इयर तपाईँको अर्को वर्ष कन्भोकेसन हुन्छ, तर तपाईँहरू चाहिँ त्यो बिचमा चाहिँ विदेश जानु पऱ्यो अथवा तपाईँहरूलाई चाहिँ बाहिर हायर स्टडीको लागि जानु पऱ्यो भने चाहिँ तपाईँहरूको लागि चाहिँ त्यो डिग्री सर्टिफिकेट चाहिन्छ तपाईँको लागि चाहिँ। तर कन्भोकेसनै नभइकन त डिग्री सर्टिफिकेट आउँदैन तपाईँहरूको। त्यही भएर यस्ता विद्यार्थीहरू जसको लागि चाहिँ डिग्री सर्टिफिकेट चाहियो तर उहाँहरूको कन्भोकेसन भएको छैन भने चाहिँ उहाँहरूले चाहिँ कन्भोकेसन हुनुभन्दा अगाडि नै एउटा कन्भोकेसन सर्टिफिकेट, यानि कि डिग्री सर्टिफिकेटकै एउटा रिप्रेजेन्टेटिभ डकुमेन्ट हो प्रोभिजनल सर्टिफिकेट। उक्त प्रोभिजनल सर्टिफिकेटले चाहिँ तपाईँहरूले चाहिँ काम चलाउन सक्नुहुन्छ। जस्तै तपाईँको चाहिँ ओरिजिनल लाइसेन्स प्रिन्ट भएर नआउन्जेल तपाईँहरूलाई जुन ट्रायल पास गर्ने बित्तिकै एउटा साइन गरेर दिन्छ नि जुन पेपर, त्यो पेपरले जसरी तपाईँहरूले काम चलाइरहनु भएको छ त्यस्तै भनेर सम्झिनु होला। तपाईँको कन्भोकेसन नहुन्जेलसम्म, तपाईँहरूको डिग्री सर्टिफिकेट नआउन्जेलसम्म चाहिँ तपाईँहरूले चाहिँ प्रोभिजनल सर्टिफिकेटले नै डिग्री सर्टिफिकेटको काम गर्छ साथीहरू। डिग्री सर्टिफिकेटकै एउटा रिप्रेजेन्टेटिभ डकुमेन्ट हो प्रोभिजनल सर्टिफिकेट। आशा गर्दछु बुझ्नुभयो होला प्रोभिजनल सर्टिफिकेट के हो भनेर र किन चाहिन्छ भन्दाखेरि चाहिँ अब प्रोभिजनल सर्टिफिकेट चाहिँ तपाईँहरू चाहिँ नेपाल छोडेर बाहिर जाँदै हुनेछ विदेशमा पढ्नको लागि भने चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभिजनल सर्टिफिकेट कम्पलसरी चाहिने हुन्छ। अब ल साथीहरू, प्रोभिजनलको बारेमा मैले भने तपाईँहरूलाई, अब फर्म कसरी फिल गर्ने लाइभ भिडियो मार्फत म तपाईँहरूलाई लिएर जान खोजिरहेको छु। यो भिडियो बनाउन धेरै मेहनत लाग्छ साथीहरू, त्यसैले कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानल पनि सब्सक्राइब गरिदिनु होला, केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। साथीहरू, अहिले मसँग
यो फर्म बुझाउने पैसा बुझाउने भाउचर रहेको छ र मसँग प्रोभिजनलको लागि तपाईँहरूलाई दुईवटा फर्म चाहिन्छ, एउटा प्रोभिजनलको डकुमेन्टको डिटेल बुझाउने र अर्को प्रमाणीकरण गर्ने भन्दा एउटा भेरिफिकेसनको दुईवटा फर्म छ। त्यो दुईवटै फर्ममा तपाईँहरूलाई लाइभ भरेर कसरी भर्ने भनेर बुझाउने चाहिँ केही छैन। र अर्को तपाईँहरूलाई एउटा डकुमेन्टमा चाहिँ ट्रान्सक्रिप्ट चाहिन्छ तपाईँहरूलाई, ट्रान्सक्रिप्ट र तपाईँहरूले चाहिँ नाइपाको फोटोकपी लिएर जानुपर्ने हुन्छ। यो मेरो आफ्नै ट्रान्सक्रिप्ट हो, मैले यहाँ इम्पोर्टेन्ट डिटेलहरू चाहिँ हाइलाइटरले चाहिँ मैले टिपेक्स चाहिँ मैले हाइड गरेको छु, यो देखाउनु नमिल्ने डिटेलहरू। र अब म तपाईँहरूलाई चाहिँ लाइभ कसरी भर्ने भनेर देखाउनु गइरहेछु साथीहरू। यो दुईवटा फर्म मेन हो, म तपाईँहरूलाई फेरि पनि भन्दैछु, यही दुईवटा फर्म हो प्रोभिजनलको। तपाईँहरूले दुईवटा फर्म भर्नुपर्ने हुन्छ र यो चाहिँ पैसा बुझाउने भाउचर हो। यसलाई अहिले एकछिनमा साइड लाउँ, पहिला यो भरौँ साथीहरू। यहाँनिर हेरौँ है, सबभन्दा पहिला सुरु म तपाईँहरूलाई चाहिँ यो फर्मलाई साइड लगाएको थिएँ मैले। यो फर्ममा हेरेको यहाँनिर हेर्नु होला, आई रिक्वेस्ट द प्रोभिजनल स्ल्यास ओरिजिनल सर्टिफिकेट, होइन प्रोभिजनल चाहियो, प्रोभिजनल सर्टिफिकेट टु बी ग्रान्टेड टु मी द नेसेसरी फी अफ रुपिज भनेर भनिएको छ। अब पहिला यहाँ फी भर्नुपर्ने हुन्छ, यहाँनिर हेर्नु। अब फी कति लाग्छ भन्दाखेरि यहाँ तल हेर्नु होला, प्रोभिजनल सर्टिफिकेटको फी यहाँनिर लेखिएको छ। प्रोभिजनल सर्टिफिकेटको फी यदि ब्याचलर लेभल हो भने तपाईँहरूलाई सर्टिफिकेटको लागि 300 र भेरिफिकेसनको लागि 50 रुपियाँ लाग्छ। सर्टिफिकेटको 300 भनेको यो सर्टिफिकेट यो फर्मको 300 रुपियाँ हो, सर्टिफिकेटको फर्मको, र भेरिफिकेसनको 50 भने भेरिफिकेसनवाला फर्म यहाँनिर हो, प्रमाणको चारित्रिक फोटोकपी प्रमाणित गरिदिने भएर यो भेरिफिकेसनको फर्म हो, यो फर्मको लागि 50 रुपियाँ हो। 300 र 50 रुपियाँ गरेर टोटलमा 350 हो। तपाईँको ब्याचलरको प्रोभिजनल निकाल्दै हुनुहुन्छ भने 350 लाग्यो, मास्टर्स अथवा मास्टरभन्दा माथिल्लो लेभलको प्रोभिजनल निकाल्दै हुनुहुन्छ भने चाहिँ 550 लाग्यो। सपोज अहिले मैले माने यो ब्याचलर लेभलको, त्यही भएर यहाँनिर चाहिँ मैले 350 लेखेँ। टोटलमा 350 हो, 350 रुपियाँ यो जुन टोटल एमाउन्ट छ 350, 350कै एकैचोटि तपाईँहरूले यहाँनिर टोटल एमाउन्ट नै लेख्ने हो है यहाँनिर। र अब म तपाईँहरूलाई यहाँनिर, अब तपाईँहरूले यहाँनिर नाम लेख्नु होला, यो सजिलो सधैँ छ होइन, नामहरू आफ्नो यहाँनिर लेख्नु होला। मैले इन्टु लेख्दै यहाँनिर नामहरू लेख्न सकिहाल्नुहुन्छ, नेपालीमा पनि यहाँनिर लेख्नु होला, पर्मानेन्ट एड्रेस आफ्नो लेख्न सकिहाल्नुहुन्छ। अब तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँनिर एक्जामिनेसन पास लेभल भनेर भनिएको छ। एक्जामिनेसनको पास लेभल कहाँ हेर्ने भन्दाखेरि जस्तै यहाँनिर मेरो ट्रान्सक्रिप्ट छ, ट्रान्सक्रिप्टको लास्टमा हुन्छ यहाँनिर पासिङ डिटेल। यो भनेको तपाईँहरूको पास पर्सेन्टेज हो, पास डिभिजन हो र पासिङ इयर यहाँनिर छ होइन। अब तपाईँहरूको पास लेभल चाहिँ कुन हो भन्दाखेरि लेभल यहाँनिर हेर्नु है, लेभल भनेको तपाईँहरूको एक्जामिनेसनमा कुन चाहिँ फिल्ड हो तपाईँहरूको। मेरो बिबिएस ब्याचलरको बिबिएस थियो, ब्याचलर डिग्री इन बिजनेस स्टडिज होइन, बिबिएस थियो। यहाँनिर मैले तपाईँहरूको पास लेभलमा बिबिएस भनेर लेख्नु पऱ्यो होइन, ब्याचलर डिग्री इन बिजनेस स्टडिज फुल फर्म पुरै लेखे पनि भयो। बिबिएस बिबिए हो भने बिबिए जुन हो त्यो लेख्नु। फ्याकल्टी अथवा इन्स्टिट्युट, फ्याकल्टी भनेको के हो भन्दाखेरि यो म्यानेजमेन्ट लेभलको एफओएम भन्छ, फ्याकल्टी अफ म्यानेजमेन्ट तपाईँहरूको यो ब्याचलर लेभलको, यो जस्तो बिबिए बिकम बिबिएस यिनीहरू भने फ्याकल्टी अफ म्यानेजमेन्ट हो, म्यानेजमेन्ट फिल्डको एफओएम फ्याकल्टी अफ म्यानेजमेन्ट हो तपाईँहरूको। अथवा इन्स्टिट्युटमा तपाईँहरूले टियु लेखिदिनु भए पनि भयो, टियु फ्याकल्टी अफ म्यानेजमेन्ट भनेर। अब टियु रजिस्ट्रेसन नम्बर भनिएको छ, रजिस्ट्रेसन नम्बर तपाईँहरूको रजिस्ट्रेसनको कार्डमा नि हुन्छ, ट्रान्सक्रिप्टमा पनि तपाईँहरूको यहाँनिर रजिस्ट्रेसन नम्बर हुन्छ। मैले चाहिँ त्यसलाई हाइड गरिदिएँ मेटेर, टियु रजिस्ट्रेसन नम्बर यहाँनिर जस्तो तपाईँहरूको धेरै 72-... जस्तै 40-2017 यस्तै ड्यास ड्यास हुन्छ होइन, आफ्नो के हो त्यो अनुसारले यहाँ लेख्नु होला। र क्याम्पस, क्याम्पस पनि तपाईँहरूको यहाँनिर आफ्नो कुन क्याम्पस हो त्यो लेख्नु होला। ट्रान्सक्रिप्टमा पनि तपाईँहरूको जे क्याम्पसको नाम छ त्यही क्याम्पस लेख्नुपर्छ, सबै डिटेल ट्रान्सक्रिप्टमा जे छ त्यही अनुसारले, क्याम्पस पनि यही अनुसारको, यहाँ जे नाम छ त्यही पुरै है। तपाईँहरूको क्याम्पस जस्तै यहाँनिर हो भने जस्तै XYZ कलेज मैले यहाँनिर लेखिदिएँ आफ्नो जुन हो त्यो भनेर लेख्नु होला यहाँनिर। अब पासिङ इयर र रोल नम्बर भनेर भनिएको छ, पासिङ इयर हेरौँ है। पासिङ इयर तपाईँहरूको चाहिँ ट्रान्सक्रिप्टको चाहिँ तपाईँहरूको त्यो मेरो ट्रान्सक्रिप्टको पुरै, र पासिङ इयर तपाईँहरूको चाहिँ यहाँनिर हुन्छ, यहाँ हेर्नु होला 2021 भनेर यहाँ ट्रान्सक्रिप्टमा जुन पासिङ इयर लेखिएको छ त्यही लेख्नु होला है। हाम्रो पासमा पास भएको त 2023 हो तर ट्रान्सक्रिप्टमा 2021 लेखिएको थियो। यो किन थियो भन्दाखेरि हाम्रो रेगुलर एक्जाम भएको भए, कोभिडले गर्दाखेरि एक साल ढिला नभएको भए एक्जाम 2021 हुन्थ्यो, अनिखेर कोभिडले गर्दाखेरि चाहिँ एक्जाम एक साल ढिला गराइदियो 2022, अनि रिजल्ट आउन चाहिँ अर्को एक साल लाग्यो 2023 रिजल्ट आयो। तर टियुले ट्रान्सक्रिप्टमा चाहिँ पासिङ इयर 2021 नै लेख्छ, टियुले चाहिँ कोभिडको कारणले गर्दा एक साल ढिला भए पनि उनीहरूले रेगुलर सेसनको चाहिँ जुन इयर वाइज उनीहरूले जुन नम्बरिङ गरेको हुन्छ त्यो नम्बरिङ टियुले चेन्ज गर्दैन, त्यही भएर 2021 देखिएको छ यहाँनिर। यसले केही फरक पर्दैन, ट्रान्सक्रिप्टमा तपाईँहरूको जुन छ पासिङ इयर त्यही पासिङ इयर तपाईँहरूले चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। मैले 2021 लेखेँ। अब लास्ट रोल नम्बर हेर्नु है तपाईँहरूको, यो मेरो फर्स्ट इयरको भयो होइन, जस्तै यो मेरो फर्स्ट इयरको भयो, सेकेन्ड इयरको यो भयो मार्क्सहरू तपाईँहरूको, थर्ड इयरको मार्क्स यहाँनिर छ, फोर्थ इयरको मार्क्स यहाँनिर छ, यो मेरो बिबिएसको हो ब्याचलरको यहाँनिर छ भने, अब यहाँनिर हेर्नु रोल नम्बर यहाँ तल हुन्छ, त्यो फर्स्ट इयरको रोल नम्बर यो, सेकेन्ड इयरको रोल नम्बर यो, थर्ड इयरको रोल नम्बर यो, फोर्थ इयरको रोल नम्बर यो। यहाँ के भनिएको छ, रोल नम्बर लास्ट रोल नम्बर भनिएको छ, लास्ट रोल नम्बर भनेको फोर्थ इयरको हो। तर हेर्नुहोस् है, जस्तै यो त मैले एकै सर्टमा पास गरेँ चारैवटा वर्ष, त्यही भएर मेरो यहाँनिर
फर्स्ट इयरमा एउटा रोल नम्बर, सेकेन्ड इयरमा एउटा, थर्ड इयरमा एउटा, फोर्थ इयरमा एउटा। त्यसै तपाईँहरूले फोर्थ इयरमा पनि तपाईँहरूको दुई तिनवटा एटेम्प लागेको हुनसक्छ, पछि पनि दिएको हुनसक्छ। तपाईँहरूले फोर्थ इयर दुई तिनचोटि दिनुभएको छ भने तपाईँहरूले अर्को वर्ष एक्जाम दिनुभएको छ भने अर्को रोल नम्बर हुन्छ यहाँ तपाईँहरूको, यहाँ लिस्टमा तल तल अरू अरू हुँदै जान्छ यहाँ तपाईँहरूको होइन। यो मध्ये सबभन्दा लास्टको चाहिँ जुन छ तपाईँहरूको होइन, लास्टमा कुन सब्जेक्ट दिएर फोर्थ इयर पास गर्नुभयो उक्त लास्ट रोल नम्बर तपाईँहरूले यहाँनिर हान्नुपर्ने हुन्छ है, लास्ट रोल नम्बर। अब जस्तो मेरो केसमा चाहिँ मैले रेगुलर पास गरेँ, फर्स्ट इयर पनि एकचोटि मात्र एक्जाम दिएँ त्यही भएर एउटा रोल नम्बर, सेकेन्ड इयर एकचोटि पहिलोचोटि एक्जाम दिँदै पास गरेँ एउटा रोल नम्बर, थर्ड इयर फर्स्टचोटि नै एक्जाम दिँदा पास गरेँ एउटै रोल नम्बर भयो, फोर्थ इयर पनि एकै सर्टमा पास गरिदिएँ एउटै रोल नम्बर भयो। तपाईँहरूले मल्टिपल एटेम्प्ट धेरै एटेम्प्ट लगाउनु भएको छ कुनै पनि वर्षमा भने यहाँनिर जतिचोटि एक्जाम दिनुभयो फर्स्ट इयरमा त्यतिवटै यहाँनिर रोल नम्बर हुन्छ, सेकेन्ड इयरमा कतिचोटि एक्जाम दिनुभयो त्यतिचोटि छ, थर्ड इयर कतिचोटि एक्जाम दिनुभयो त्यतिवटै रोल नम्बर यहाँ हुन्छ, फोर्थ इयरमा कतिचोटि एक्जाम दिनुभयो त्यतिवटै रोल नम्बर यहाँनिर हुन्छ। र तपाईँहरूले लास्ट एक्जाम दिनुभएको रोल नम्बर जति हो त्यो चाहिँ यहाँनिर राख्नु र ट्रान्सक्रिप्टमा हेरेर, मेरो केसमा चाहिँ मैले रेगुलर पास गरेँ चारैवटा यहाँनिर भन्छ, मेरो केसमा चाहिँ फोर्थ इयरको चाहिँ यहीवटा रोल नम्बर एप्लिकेबल हुन्छ 7091 7005 होइन, 7091 7005 यो भयो। अब यहाँनिर तपाईँहरूको पास डिभिजन लेख्नु भन्नु भनिएको छ, पास डिभिजन पनि ट्रान्सक्रिप्टमै हुन्छ यहाँनिर हेर्नु होला। यो मेरो आफ्नै ट्रान्सक्रिप्ट हो, मेरो 66.05 पर्सेन्टेज आएको थियो, हाम्रो पर्सेन्टेजमा हुन्थ्यो जिपिए होइन, र मेरो पास डिभिजन चाहिँ फर्स्ट डिभिजन हो यहाँनिर। अनि चाहिँ अब यहाँनिर पास डिभिजनमा तपाईँहरूले फर्स्ट डिभिजन भनेर यहाँनिर यही फर्स्ट डिभिजन लेख्नु पऱ्यो यहाँनिर, सिग्नेचर अफ एप्लिकेन्टमा यहाँ आफ्नो साइन गर्नु होला यहाँनिर, है सिग्नेचर अफ एप्लिकेन्ट भनिएको छ यहाँ साइन गर्नु होला, यो डेट लेख्नु होला यहाँनिर सजिलोसँग चाहिँ, आफ्नो फोन नम्बर यहाँनिर र यहाँ तल आफ्नो फोन नम्बर लेखिदिनु होला, यो भने सजिलो डिटेल भइहाल्यो है, सकिहालिन्छ यहाँनिर केही पनि छैन है। ल हेर्नु होला, फेरि पनि म भन्छु तपाईँहरूलाई 350 रुपियाँ टोटल किन, किनकि ब्याचलरको भएको भएर यहाँनिर 350 टोटलमा, 300 रुपियाँ सर्टिफिकेटको, 50 रुपियाँ भेरिफिकेसन, टोटलमा 350, त्यही भएर यहाँ 350। नाम लेख्न सकिहाल्नुहुन्छ इङ्ग्लिस नेपालीमा लेख्नु, एड्रेस लेख्न सकिहाल्नुहुन्छ, फर्स्ट इयर मैले बिबिएस कनाडा लेखेँ यहाँनिर छै, ब्याचलर डिग्री इन बिजनेस स्टडी त्यही भएर बिबिएस, फ्याकल्टी फ्याकल्टी अफ म्यानेजमेन्ट हो ब्याचलरहरू, युनिट बिबिएसहरू भने म्यानेजमेन्ट फ्याकल्टी हो, टियु भनेर लेख्न सक्नुहुन्छ, टियु रेजिस्ट्रेसन नम्बर यहीँ भइहाल्छ तपाईँहरूको आफ्नै, आफ्नो टियुको कार्डमा नि भइहाल्छ, क्याम्पस क्याम्पस यहाँनिर भइहाल्छ, तपाईँहरूको क्याम्पसको नाम हो यहाँ हुन्छ, यहाँनिर हुन्छ क्याम्पसको नाम, तपाईँहरूको पासिङ इयर र रोल नम्बर, लास्ट रोल नम्बर तपाईँको पासिङ इयर यहाँनिर हुन्छ, यहाँ हुन्छ पासिङ इयर, अनि डिभिजन यहाँनिर हुन्छ, पासिङ इयर यहाँ यहाँनिर लेख्नु होला, डिभिजन यहाँनिर ट्रान्सक्रिप्ट हेर्दै लेख्नु होला, लास्ट रोल नम्बर जुन फोर्थ इयरमा तपाईँहरूले जतिचोटि एक्जाम दिनुभयो त्योमध्ये लास्टमा जुन रोल नम्बर छ लास्ट एक्जामको त्यो लास्ट रोल नम्बर यहाँनिर लेखिदिनु होला, र यहाँ साइन गर्नु होला, डेट लेख्नु होला भरेको डेट, र फोन नम्बर यहाँनिर लेख्दा लेख्नु होला, यति हो यहाँ तल अरू डिटेल हो यहाँनिर केही छैन, लास्टमा खाली नै छ भनेपछि योवाला पार्ट हाम्रो भयो साथीहरू है, फर्म भर्ने पार्ट भयो यो एउटा। अब भेरिफिकेसन छ यहाँ है, यसलाई मैले साइड लगाइदिउँ अहिले, अब यहाँ अर्को फर्म लिएँ मैले, दुईवटा भर्नुपर्छ तपाईँहरूले प्रोभिजनलको लागि। यो के को बारेमा हो भन्दाखेरि, जस्तै तपाईँहरूले अब प्रोभिजनलको फर्म भर्दाखेरि यो र यो दुईवटा बुझाउने हो, यो र तपाईँहरूले ट्रान्सक्रिप्टको सर्टिफिकेट बुझाउनु पर्ने हुन्छ कि साथीहरू। अब तपाईँहरूले ट्रान्सक्रिप्टको फोटोकपी बुझाउँदाखेरि यो मैले कलर प्रिन्टमा फोटोकपी गरेको हो, किन केरा भन्ठान्नु भयो होला तपाईँहरूले, यो फेरो कलर प्रिन्ट गरेको मैले, यसलाई केही फरक पर्दैन यसमा केर्दाखेरि है। अब तपाईँहरूले यो बुझाउनु पर्ने हुन्छ फोटोकपी ट्रान्सक्रिप्टको, यो ट्रान्सक्रिप्टको फोटोकपी बुझाउँदाखेरि यो फोटोकपी चाहिँ जेन्युन हो कि होइन भनेर भेरिफिकेसन गराउनु पर्ने हुन्छ, त्यही भेरिफिकेसनको लागि तपाईँहरूलाई 50 रुपियाँ लिख्छ र यो फर्म भर्नुपर्छ त्यो भेरिफिकेसनको लागि। प्रमाणपत्रको फोटोकपी, प्रमाणपत्र भने ट्रान्सक्रिप्टको सर्टिफिकेट, ट्रान्सक्रिप्ट प्रमाणपत्रको फोटोकपीको प्रमाणित गरिदिने बारे, भेरिफाई गर्ने बारे भनेर भनिएको छ यहाँनिर हेर्नुलाई। लाग्ने शुल्क प्रति पेज रुपिज 50 रुपियाँ भेरिफिकेसनको लागि, रु 50 को एउटा पेज भेरिफिकेसन गरे 50 रुपियाँ हो, हाम्रो ट्रान्सक्रिप्ट एक पेजको छ त्यही भएर 50 हो, तपाईँहरूको ट्रान्सक्रिप्ट दुई पेजको तिन पेजको छ भने हरेक पेजको 50 रुपियाँ हो, त्यही भएर यहाँनिर ख्याल गर्नु होला है। तपाईँहरूको चाहिँ जस्तै दुई पेजको ट्रान्सक्रिप्ट हो भने 100 रुपियाँ लाग्यो, तिन पेजको हो भने 150 रुपियाँ लाग्यो, मेरो एउटै पेजको बिबिएसको एउटै पेजको ट्रान्सक्रिप्ट छ पुरै, त्यही भएर वान पेज भएको भएर 50 रुपिज लाग्यो यहाँनिर। अब यहाँ हेर्नु होला, आइए बिए एमए पिएचडी भनेर भनिएको छ, आइए भने प्लस टू हो यो हामीलाई एप्लिकेबल भएन, बिए भने यो ब्याचलर लेभललाई, यसलाई ब्याचलर लेभल भन्छ यहाँनिर, तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। एमए स्तर भने तपाईँहरूको मास्टर्स लेभलको भयो, यो तपाईँहरूको तल पिएचडी लेभलको भयो, हाम्रो ब्याचलर लेभलको मैले अहिले तपाईँहरूलाई एक्जाम्पल बुझाएको ब्याचलर लेभलको भने हामीले यहाँनिर भर्नुपर्ने हुन्छ, यो नि हाम्रो लागि एप्लिकेबल छैन, यो नि भर्नु परेन यहाँनिर नि केही भर्नु परेन तपाईँहरूलाई। अब यहाँ हेर्नु होला, लब्दाङ्ग पत्र र ट्रान्सक्रिप्ट लेखेर प्रमाणपत्रको फोटोकपी भनेर भनिएको छ यहाँनिर हेर्नु होला है। लब्दाङ्ग भनेको तपाईँहरूको मार्कसिट हो होइन, मार्कसिट तपाईँहरूले बुझाउनु पर्दैन किनकि चारवटै वर्षको मार्कसिट बुझाएपछि बल्ल तपाईँहरूको ट्रान्सक्रिप्ट आउँछ, त्यही भएर तपाईँहरूले अब यो लब्दाङ्ग पत्र मार्कसिट बुझाइरहनु पर्दैन यहाँनिर, यहाँ जिरो लेखिदिनु होला। ट्रान्सक्रिप्टको फोटोकपी एउटा हो,
ट्रान्सक्रिप्ट फोटोकपी एउटा हो, यतै भने वान भनेर लेखेँ। प्रमाणपत्रको फोटोकपी चाहिँदैन हामीलाई केही पनि, सबै प्रमाणपत्र र लब्धाङ्क प्रमाणपत्रहरू सबै मार्कसिटहरू चारै वर्षको बुझाइ चाहिँ ट्रान्सक्रिप्ट बनियो क्या। त्यही भएर तपाईँहरूको ट्रान्सक्रिप्ट बनिसकेको छ भने यो प्रमाणपत्रहरू अरू केही पनि भेरिफाई गराइरहनु पर्दैन। तपाईँहरूले सिर्फ ट्रान्सक्रिप्टको फोटोकपी मात्र भेरिफिकेसन गराउने हो, एउटा कपी ट्रान्सक्रिप्टको फोटोकपी एक प्रति हो, ठिक छ। त्यही भएर जम्मा भेरिफाई गर्नुपर्ने एक प्रति पोर्टलमा यहाँनिर भयो है, र यहाँ प्रमाणित गर्ने उहाँहरूले साइन गरेर यहाँ साइन गरिदिनुहुन्छ। अब यहाँनिर विद्यार्थीको पुरा नाम होइन, एक्सवाइजेड भनेर मैले यहाँनिर लेखेको थिएँ, स्थायी ठेगाना तपाईँहरू यहाँ लेख्न सकिहाल्नुहुन्छ। यसरी तपाईँहरूले यो फर्म पनि भर्न सक्नुहुन्छ यहाँनिर है। भनेपछि यो फर्मको लागि 300, यसको लागि 50 रुपियाँ गरेर टोटलमा 350 रुपियाँ लाग्ने हो तपाईँहरूको है। अब यो त दुईवटा फर्म भयो, यो ट्रान्सक्रिप्ट भयो, यो बुझाउनु पऱ्यो तपाईँहरूले, अनि तपाईँहरूले आफ्नो नागरिकताको फोटोकपी बुझाउनु पऱ्यो, र अब त्यो तपाईँहरूले भाउचर भर्नु पऱ्यो यहाँनिर, जुन 350 रुपियाँ यहाँनिर लेख्नु भयो यो तपाईँहरूलाई यहाँनिर बुझाउनु पर्छ। अब हेर्नु है साथीहरू, म एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ, राम्रोसँग ध्यान दिएर सुन्नु होला। त्रिभुवन विश्वविद्यालयमा दुईवटा ब्याङ्क छ, एउटा छ ग्लोबल आइएमई होइन, एउटा छ, अर्को छ नेपाल ब्याङ्क लिमिटेड। ग्लोबल आइएमई ब्याङ्कको पनि दुईवटा काउन्टर छ यहाँनिर, ख्याल गर्नु होला। नेपाल ब्याङ्क लिमिटेडको चाहिँ एउटा काउन्टर छ त्रिभुवन विश्वविद्यालयमा। तपाईँहरूले ग्लोबल आइएमईको दुईवटा काउन्टर मात्रै जुनसुकै काउन्टरबाट नि जम्मा गर्न सक्नुहुन्छ, नेपाल ब्याङ्क लिमिटेडको एउटा काउन्टर छ जुनबाट नि जम्मा गर्न सक्नुहुन्छ त्यहाँनिर है। मैले चाहिँ ग्लोबल आइएमईको भाउचर लिएर आएँ, तपाईँहरूले यहाँ डेट लेख्न सकिहाल्नुहुन्छ, युको खाता नम्बर हो यो, अब यहाँ तपाईँहरूको स्टुडेन्टको नाम यो पनि लेख्न सकिहाल्नुहुन्छ तपाईँहरूले, यहाँनिर केही गाह्रो छैन। अब यहाँ तपाईँहरूको ब्याङ्क ब्रान्च भनेर भनिएको छ, ग्लोबल आइएमई भनेर लेखिदिनुहोस्। सरी, यो चेकको लागि हो, हामीले चेक जम्मा गर्ने हो भने यो लेख्नुहोस्। हामीले चेक जम्मा गर्ने होइन, क्यास जम्मा गर्नु होला, चेक जम्मा नगर्नु होला, झ्याउ हुन्छ। 350 चेक कसैले पनि जम्मा गर्दैन, यो केही पनि लेख्नु परेन, यो काट्दै भयो। यहाँ स्टुडेन्ट नेम यहाँ लेख्नु होला, डेट लेख्न सकिहाल्नुहुन्छ। अब यहाँ क्यास डिपोजिट तपाईँहरूको 350 हो भने, अब जस्तो यहाँनिर मजाले लेख्न सकिहाल्नुहुन्छ होइन, यो त मैले भन्नै पर्दैन यहाँनिर होइन। त्यसरी तपाईँहरूले यहाँनिर चाहिँ टोटलमा 350 रुपियाँ जम्मा गरिदिनु होला यहाँनिर है, 350 यहाँनिर भयो। र अनिखेर एमाउन्ट लिनु यहाँनिर 350 रुपिस भनेर यहाँनिर लेखिदिनु होला, नेम अफ द डिपोजिटर आफ्नो नाम यहाँ लेख्नु होला, जम्मा कसले गर्दै हुनुहुन्छ साइन यहाँ गरिदिनु होला, टेलिफोन नम्बर जसले जम्मा गर्ने उहाँको टेलिफोन नम्बर लेख्नु होला। र मेन ध्यान दिनुपर्ने कुरा यहाँनिर है, यहाँ पर्पज अफ डिपोजिट के हो भन्दाखेरि तपाईँहरूले चाहिँ अब जस्तै यो बिबिएसको हो भने बिबिएस प्रोभिजनल फर्म प्लस भेरिफिकेसन दुइटै गरेर दुइटाको लागि है यहाँनिर यो हुन्छ। र यहाँनिर आफ्नो नाम र टियु रजिस्ट्रेसन नम्बर पनि यहाँनिर तपाईँहरूको लेखिदिनु होला है, यसमा पनि है, यहाँ साइडमा यसरी लेखिदिनु होला। त्यो भयो भने उहाँहरूलाई अझै क्लियर हुनेछ है। ल, यो भयो। अब यहाँनिर हेर्नु होला साथीहरू, तपाईँहरूले यहाँनिर यहाँ दुइटा आउँछ, एउटा कार्बन कपी भयो यो, र अर्को पनि कार्बन कपी छ यहाँ गर्दाखेरि, यहाँ तपाईँहरूको तिनवटा भाउचर हुन्छ, एउटा भर्दाखेरि तिनवटा एकैचोटि भरिन्छ यहाँनिर होइन। अब तपाईँहरूले यो सबै डकुमेन्ट लिएर कति नम्बर कोठामा जाने त भन्दाखेरि, मैले तपाईँहरूलाई अहिले पनि भनेको थिएँ, मैले तपाईँहरूलाई सबै लाइभ देखाउँछु भनेर। अब मैले तपाईँहरूले लाइभ त देखाइहालेँ कसरी भर्ने भनेर, फर्म कसरी भर्ने लाइभ पनि देखाएँ, भाउचर कसरी भर्ने त्यो पनि लाइभ देखाइहालेँ, फी कति लाग्छ पनि भनेर भनिहालेँ। ब्याचलरको हो भने 350, मास्टर्सको हो भने तपाईँहरूलाई 500 रुपियाँ लाग्छ भनेर। र अब तपाईँहरूलाई कति नम्बर रुममा जाने भनेर म तपाईँहरूलाई भन्छु है। तपाईँहरू अब के लिएर जानु पऱ्यो भन्दा, यो दुइटै फर्म होइन, यो दुइटै फर्म प्लस तपाईँहरूलाई चाहिँ यो ट्रान्सक्रिप्टको यो जुन फोटोकपी गरेर चाहिँ तपाईँहरू चाहिँ पहिला सुरु यो पैसा जम्मा गर्ने ठाउँमा यो सबै डकुमेन्ट दिएर चाहिँ यो जुन ब्याङ्ककोमा काउन्टरमा लाइन बस्नुपर्छ है। तपाईँहरू चाहिँ दुईजना साथीहरू जानुभयो भने सजिलो हुन्छ, यो ब्याङ्कको काउन्टरमा चाहिँ तपाईँहरूले पहिला सुरु यो बुझाउनुपर्छ। ब्याङ्कको काउन्टरमा बुझाउनु बित्तिकै ब्याङ्कले एउटा कपी यो राख्छ, यहाँ छाप लगाएर तपाईँहरूलाई दिन्छ दुईवटा कपी, यहाँ तिनवटा छ टोटलमा, यो एउटा दुईवटा तिनवटा भयो, एउटा ब्याङ्कले राख्छ, दुईवटा तपाईँहरूलाई दिन्छ। अनि दुईवटा तपाईँहरूलाई दिइसकेपछि तपाईँहरूलाई चाहिँ अब भेरिफिकेसन गर्न जानु भनेर भन्छ यहाँनिर। तर तपाईँहरू भेरिफिकेसन गर्नलाई कति नम्बर कोठामा जाने म यहाँ तपाईँहरूलाई भनिदिन्छु, 5 नम्बर या 6 नम्बर, 5 नम्बर र 6 नम्बरको दुईवटा कोठा छ, 5 नम्बर र 6 नम्बरको कोठामा तपाईँहरू जानुपर्छ। पहिला सुरु ब्याङ्कमा गएर पैसा बुझाउनुहोस्, यो भाउचर सबै डकुमेन्टहरू यो भरेको डकुमेन्ट लगाएर ग्लोबल आइएमई ब्याङ्क अथवा नेपाल ब्याङ्कको काउन्टरमा लगाएर बुझाउनुहोस्। नेपाल ब्याङ्क हो भने नेपाल ब्याङ्ककै भाउचर भर्नुपर्छ, मैले ग्लोबल आइएमईको ल्याएँ। यसरी सबै फर्म भरेर ब्याङ्कमा गएर भाउचर बुझाइसके, पैसा र भाउचर दुवै बुझाइसकेपछि तपाईँहरू 5 नम्बर र 6 नम्बरको लागि भेरिफिकेसन 6 नम्बरको कोठामा जानुपर्ने हुन्छ। 5 र 6 नम्बर जुनसुकै कोठामा गए पनि भयो, त्यहाँ गएर तपाईँहरूले चाहिँ यो सर्टिफिकेटलाई चाहिँ भेरिफाई गराउनु पर्ने हुन्छ। र यो सर्टिफिकेट भेरिफाई गराइसकेपछि तपाईँहरू 5 नम्बरबाट भेरिफाई गराउनुहुन्छ उहाँहरूले यो सर्टिफिकेट, अनिखेर 6 नम्बरमा जानु भनेर भनिन्छ। 6 नम्बरमा गएर यो सर्टिफिकेट भेरिफाई भइसकेपछि सर्टिफिकेट भेरिफिकेसन गरेर यहाँनिर छाप लगाइदिनुहुन्छ। छाप लगाएर दिइसकेपछि तपाईँहरू चाहिँ सबै डकुमेन्ट लिएर 6 नम्बरको कोठामा जानु होला। 6 नम्बरको कोठामा गएपछि यो तपाईँहरूले त्यहाँनिर सब्मिट गर्नुहोस् र तपाईँहरूको काम हुन्छ।
र तपाईँहरूले डकुमेन्ट के चाहिन्छ भन्दा एउटा ट्रान्सक्रिप्टको फोटोकपी चाहिन्छ तपाईँहरूलाई, अनि एउटा आफ्नो नागरिकताको फोटोकपी चाहिन्छ, र टियू रेजिस्ट्रेसन कार्ड छ भने त्यो पनि लिएर आउनु, त्यो पनि चाहिन्छ तपाईँहरूलाई। ट्रान्सक्रिप्टको फोटोकपी मैले भन्दै एउटा ट्रान्सक्रिप्टको फोटोकपी, अर्को तपाईँहरूको नागरिकताको फोटोकपी, र अर्को चाहिँ तपाईँहरूको टियू रेजिस्ट्रेसन कार्डको फोटोकपी, डकुमेन्ट यति चाहियो। रुम नम्बर 5 र 6 नम्बर दुईवटा कोठामा जानुपर्ने हुन्छ। 5 नम्बरमा यो भेरिफिकेसनको लागि, र 6 नम्बरमा चाहिँ भेरिफाई गरिसकेपछि सब्मिट गर्ने हो तपाईँहरूले त्यहाँनिर गएर फर्म। र अब तपाईँहरूलाई चाहिँ कति दिन लाग्छ टोटलमा भन्दाखेरि साथीहरू, टोटलमा तपाईँहरूलाई मिनिमम हेर्नु, अब यो टाइम हेरी हेरी हुन्छ, म यहाँ पछाडिपट्टि लेखिदिन्छु। तपाईँहरूलाई मिनिमम पनि तपाईँहरूलाई चाहिँ 2 weeks जति लाग्छ, 2 weeks भने 14-15 दिन जति लाग्छ, 14 days मिनिमम पनि लाग्छ तपाईँहरूलाई। र तपाईँहरूको चाहिँ अब भर्खरै तपाईँहरूको चाहिँ अब रिजल्ट आएर तपाईँहरू रिजल्ट आउने बित्तिकै जानुभएको छ ट्रान्सक्रिप्ट प्रोभिजन लिन लाग्यो भने त्यतिखेर चाहिँ भिड पनि हुनसक्छ, त्यतिखेर चाहिँ 14 दिनदेखि लिएर 30 दिनसम्म पनि लाग्न सक्छ है। म्याक्सिमम 30 दिन चाहिँ म्याक्सिमम हो, म्याक्सिमम 30 दिन पनि लाग्न सक्छ। म जाँदा पनि 14 दिनपछि आउनु भनिएको थियो, म 14 दिनपछि आउँदाखेरि बनेको थिएन, र मलाई अर्को 10 दिनपछि आउनु भनिएको थियो, तर त मलाई 14+10 गरेर 24 दिन लागेको थियो। यदि त्यहाँनिर भिड छैन धेरै भने तपाईँहरूको 2 हप्तामै 14 दिनमा पनि हुनसक्छ, भिड छ भने 14 दिनदेखि 30 दिनसम्म लाग्न सक्छ है साथीहरू। त्यही भएर यही अनुसारले प्लानिङ गरेर जानु होला। तपाईँहरूलाई 14 दिन त मिनिमम पनि लाग्छ साथीहरू, जुनसुकै हालतमा पनि 14 देखि म्याक्सिमम 30 दिनसम्म लाग्न सक्छ। अब तपाईँहरूलाई मैले भनिहालेँ साथीहरू, यो भिडियो यसरी सबै बनाउनलाई, सबै फर्महरू टियूबाट ल्याएर बनाउनलाई धेरै मिहिनेत लाग्छ, तपाईँहरूको लागि मैले धेरै मिहिनेत गरेको छु। त्यही भएर कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूलाई सेयर गर्नुहोला, च्यानल पनि सब्सक्राइब गर्नुभएको होला, केही बुझ्नुभएको छैन भने कमेन्ट गरिदिनु होला। र अब अर्को एउटा कुरा भन्न बाँकी छ, प्रोभिजनल कुन बेलामा चाहिँ चाहिँदैन त तपाईँहरूलाई, होइन, अब कुन बेलामा चाहिँ प्रोभिजनल सर्टिफिकेट निकाल्नु पर्दैन त भन्दाखेरि चाहिँ, यदि तपाईँहरू नेपालमै बसेर ब्याचलरभन्दा माथिको लेभलको स्टडी गर्दै हुनुहुन्छ, नेपालमै बस्दै हुनुहुन्छ र युनिभर्सिटी पनि चेन्ज गर्नुभएको छैन भने त्यो केसमा तपाईँहरूलाई प्रोभिजनल सर्टिफिकेट निकाल्नलाई जरुरी छैन है। यो भयो प्रोभिजनल सर्टिफिकेट निकाल्न जरुरी नभएको केसहरू भयो। र आशा गर्दछु यो भिडियो तपाईँहरूलाई मन पऱ्यो होला। र मलाई अरू धेरैजनाले भन्नुभएको थियो माइग्रेसनको पनि भिडियो ल्याउनु भनेर, यो प्रोभिजनलको भिडियो ल्याउँदा के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने पनि कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो केही सल्लाह सुझाव छ केही रिकमेन्डेसन छ भने पनि कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूलाई माइग्रेसन सर्टिफिकेट रिलेटेड भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नुहोला, म त्यो भिडियोको कमेन्टहरू हेरेर, धेरैजनाले कमेन्ट गर्नुभयो भने म माइग्रेसन रिलेटेड भिडियो पनि बनाउनेछु। र आशा गर्दछु यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला साथीहरू, आजको लागि यति नै, भिडियो पनि धेरै लामो भयो होला सायद, र ठिक छ साथीहरू आजको लागि यति नै, हस्त टेक केयर, गुड बाई, हजुरहरूको दिन राम्रो रहोस्, यसरी नै निकाल्नु होला प्रोभिजनल, त्यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, हस्त साथीहरू, टेक केयर, गुड बाई।